क्वेशन नम्बर 11 में जाऊ, क्वेशन नम्बर 11 में जाँदै गर्दा मैले एकैचोटि पहिला फर्म्याट बनाउँछु, त्यो फर्म्याट नै तिमीहरूले कन्टिन्यू गर्नु, अनि त्यसैको बारेमा क्वेशनमा नि कुरा गर्छौँ। यसको फर्म्याटिङ तिमीहरूले हिजोले सारेको फर्म्याटिङको बारेमा नि हामी कुरा गर्छौँ है। यो डट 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 कम्पनी कम्पनीको रेकर्ड राख्दैछौँ, इन्कम स्टेटमेन्ट सर। हजुर मलाई के आश्छ भने हिजो मैले फर्मेटिङ पठाइदिएको थिएँ, तिमीहरूले त्यसलाई कपी गरेको छ है। अब कति बुझ्ने नबुझ्ने त्यो त म यहाँ भर्खरै सिकाइहाल्छु, तर त्यो फर्मेटिङ है त्यो म बुझाउँछु नि त त्यसको बारे, तिमीले सारेको छौ भने त बुझ बुझिहाल्छौ पार्टिकुलर। हामी जुन 11-12 ट्रेडिङ अकाउन्ट हामीले कस्तो गर्थ्यौँ भने 11-12 ट्रेडिङ अकाउन्ट पिएल अकाउन्ट भनेर गराउँथ्यौँ के, त्यो होरिजोन्टल फर्मेट अनुसार गर्थ्यौँ हामीले। तर यहाँ आइसकेपछि पनि हामीले त्यसरी गर्दैनौँ, हामी भर्टिकल फर्मेटमा जान्छौँ, त्यसरी गर्छौँ। यो ट्रेडिङ पिएल अकाउन्टै हो, हामीले जुन हामीले पढ्थ्यौँ 11-12 त्यही नै हो, तर यसलाई फर्मेटिङ डिफ्रेन्ट गरिएको छ। यो एउटा फर्मेट, यसको बारेमा सँगै कुरा गरौँ। जस्तो यो इन्कम स्टेटमेन्ट भनेको पहिला के हो भनेर बुझ्नुपर्छ भने ट्रेडिङ अकाउन्ट पनि हो प्लस प्रफिट एन्ड लस अकाउन्ट पनि हो, साथसाथै रिटेन अर्निङ पनि हामी यसैमा इन्क्लुड गर्नेछौँ है। रिटेन अर्निङ पनि यसैमा इन्क्लुड गर्नेछौँ। ट्रेडिङ र पिएलको जुन कम्बाइन फर्म छ त्यसैलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ। ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट स्पेसल्ली केसँग रिलेटेड हो त भन्दा, बुझ्न त पर्यो केसँग सम्बन्धित छ त भन्दा, यो आम्दानी र खर्चसँग सम्बन्धित छ, इन्कम र एक्सपेन्सेससँग रिलेटेड भएको कुरा हो यो। इन्कम र एक्सपेन्सेससँग रिलेटेड कुरा हो यो इन्कम स्टेटमेन्ट। हामी ट्रेडिङ अकाउन्ट बनाऊँ चाहे पिएल अकाउन्ट बनाऊँ, दुइटैमा हामी आम्दानी खर्चहरूलाई राख्छौँ, भनेको एक आर्थिक वर्ष। यसले के गर्छ सबै इजी होल अर्गनाइजेसनको स्टार्टिङ भएदेखि आजसम्मको कुरा गर्दैन, यसले के गर्छ त भन्यो भने फर द इयर इन्डिङ भनेर हामी यहाँ लेखिरहेको हुन्छौँ। त्यो एक आर्थिक वर्षमा, एक आर्थिक वर्षमा अर्गनाइजेसनले कति आम्दानी गर्यो, त्यो संस्थाले कति खर्च गर्यो, कति आम्दानी गर्यो कति खर्च गर्यो, दुइटा आम्दानी र खर्चलाई के गर्ने काम गर्छौँ यहाँ, कम्प्यारिजन गर्ने काम गर्छौँ। त्यो आम्दानी र खर्चलाई कम्प्यारिजन गरिसकेपछि त्यो एक आर्थिक वर्षमा कति नाफा भयो संस्थामा है, कति घाटा भयो भनेर डिटरमाइन गर्नको लागि नै इन्कम स्टेटमेन्ट तयार गरिन्छ। तर विशेष गरी यहाँ दुईवटा आम्दानी र खर्चलाई यहाँ क्याटेगोराइजिङ गरिन्छ। एउटा भनेको डाइरेक्ट आम्दानी, जस्तो डाइरेक्ट आम्दानी भनेको सेल्स हो, जुनसुकै अर्गनाइजेसनको पनि मुख्य आम्दानीको स्रोत भनेको सेल्स नै हो। जस्तै हामी कुनै ट्रेडिङ अर्गनाइजेसन, जुत्ता बनाउने अर्गनाइजेसन छ भने जुत्ता बेचेर जति आम्दानी गर्छ त्यही हो त्यसको मुख्य आम्दानीको स्रोत। तर त्यसको अलावा अरू पनि आम्दानीका हुन्छन्, जस्तो उसले मेटेरियल किन्ने बेलामा डिस्काउन्ट पाउला, सब्सिडी पाउला, उसले आफ्नो फ्याक्ट्री बनाइरहेको बेलामा कसैलाई भाडा देला, भाडा आउला, यस्ता थुप्रै पनि के हुन्छन् आम्दानीका शीर्षकहरू पनि हुन्छन्। तर मेन आम्दानीको शीर्षक सेल्स नै हो, त्यही भएर ट्रेडिङ अकाउन्टमा हामी सेल्ससँग सम्बन्धित कुरा गर्छौँ। यसमा फेरि अब त्यसपछि हामी सेल्स लेखिसकेपछि मेन संस्थाको आम्दानी भनेको सेल्स हो, त्यो आम्दानी जेनेरेट गर्नको लागि गरिने मुख्य खर्चहरू फेरि यहाँ राख्छौँ। जस्तो सेल्स मुख्य भयो त्यसलाई सम्बन्धित मुख्य खर्च, जस्तै यसलाई हामी भन्छौँ कस्ट अफ गुड्स होल है, कस्ट अफ गुड्स होल भनेर भन्छौँ। यो कस्ट अफ गुड्स होल केसँग सम्बन्धित हुन्छ त, हेर यहाँ शब्द कस्तो छ, गुड्स सोल सामान बेचिएको, त्यो सामान बेच्नको लागि लाग्ने खर्च भनेको कस्ट अफ गुड्स सोल भनेको, जुन बनाएर बेचिएको छ नि, म जुत्ताकै कुरा गरेँ अघि भर्खर, त्यो जुत्ता बनाएर बेच्दाखेरि कति खर्च लाग्छ त,
बनाएर बेच्दाखेरि कति खर्च लाग्छ त्यसलाई हामी कस्ट अफ गुड सोल्ड भित्र राख्छौँ. जहाँ कस्ता हुन्छ नि त भने नि र मेटेरियलका खर्चहरू, त्यो बनाउनको लागि लाग्ने डाइरेक्ट वर्करहरूलाई वेजेस दिने कुराहरू, त्यो र मेटेरियल किन्ने कुराहरू, कस्टम ड्युटीका कुराहरू, क्यारेज इन्वार्डका कुराहरू, डाइरेक्ट रिलेटेड खर्चहरूमा त यहाँ पर्छ है. यहाँ तिमीहरूले टेबलमा पनि लेखेछौ, के लेखेछौ, ओपनिङ स्टक पर्छ भनेको ओपनिङ र मेटेरियलहरू, वर्क इन प्रोग्रेसहरू पर्यो. त्यस्तै हो, त्यो र मेटेरियल किन्नु पर्यो, पर्चेस पर्चेस भनेर हामी लेखिरहेछौँ, पर्चेस भयो. त्यस्तै क्यारेज इनवार्ड है, कस्टम ड्युटी, वेजेस, रोयल्टी, डाइरेक्ट एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, फ्युल एन्ड पावर, हिटिङ एन्ड लाइटिङ, यस्ता थुप्रै खर्चहरू जुन फ्याक्ट्रीमा लाग्छन्. अझै स्पेसल्ली भन्दा त यो कस्तो खर्च हो त, जुन वस्तु उत्पादन गर्नको लागि चाहिने नभइ नहुने इलिमेन्टहरू र फ्याक्ट्रीमा लाग्ने खर्चहरू पर्छन्. भनेको वस्तु बन्नको लागि र मेटेरियल चाहिन्छ चाहिन्छ, लेबर चाहिन्छ चाहिन्छ, र मेटेरियल किन्नु पर्यो, पर्चेस भनिन्छ, अनि लेबरलाई दिनेलाई वेजेस भनिन्छ, साथसाथै लाग्ने फ्याक्ट्रीमा लाग्ने खर्च. फ्याक्ट्रीमा फ्युल एन्ड पावर चाहियो हो, हिटिङ एन्ड लाइटिङका कुराहरू, डाइरेक्ट एक्सपेन्सेसका कुरा, यिनीहरू सबै यहाँ कस्ट अफ गुड्स सोल्डमा पर्छन्. यति भइसकेपछि है, यति भइसकेपछि यहाँ हामीलाई यहाँ थुप्रै पर्छ भन्ने हो. यहाँ क्लोजिङ स्टक पनि घटाउँछौँ. त्यो क्लोजिङ स्टक घटाइसकेपछि यहाँ आउनेलाई हामी के भन्छौँ भने यो सेल्स हो, यो खर्च हो. यसपछि यहाँ आउनेलाई हामी ग्रस प्रफिट भन्छौँ, कि यो वास्तविक यो ग्रस प्रफिट हो. यसको अलावा अझ आमदानी पनि त हुन्छ के अरे, सो ओदर इन्कम. ओदर इन्कम भनेको सेल्स बाहेक अरू संस्थामा हुने आमदानी. अब के बुझ्न पर्छ भने तिमीहरूले 11-12 पढेकाले यहाँसम्मको भनेको ट्रेडिङ अकाउन्ट हो, ट्रेडिङ अकाउन्ट हो यो पहिलो, ट्रेडिङ अकाउन्ट हो यहाँसम्म. त्यसपछि पिएल अकाउन्ट हो, अझै 11-12 स्टाइलले बुझ्छु भन्ने हो भने, अथवा अब यहाँसम्म वस्तु उत्पादन बेच्यो, उत्पादन गर्दा डाइरेक्ट रूपमा खर्च लगाएको, त्योभन्दा तलका है अरू. फेरि जस्तो अरू आम्दानी, अरू भनेको संस्थाले डिस्काउन्ट पाउन सक्छ, कमिसन पाउन सक्छ, तिनी आम्दानीहरूलाई हामी ओदर इन्कममा राख्छौँ. त्यसमा फेरि घटाइदिन्छौँ. अब यो बाहेक वस्तुको त फ्याक्ट्रीमा मात्र खर्च त हुन्न नि त है, एउटा वस्तुको कुरा गर्दाखेरि त फ्याक्ट्रीमा मात्र खर्च हुन्छ त हुन्न नि त. फ्याक्ट्री त एउटा यस्तो इलिमेन्ट हो जहाँ त्यो ठाउँ बिना वस्तु उत्पादन हुन्न, त्यो त किले इलिमेन्ट हो, तर त्यसले मात्र सक्सेस हुन्न. एउटा वस्तु एकदम राम्रो बन्यो रे, त्यसलाई मार्केटिङै गरिदिन्छ, कसैले सुन्दा पनि सुनेन, मार्केटमै लैएन, अनि बिक्री हुन्छ, व्यापार हुन्छ, डेफिनेटली हुन्न. त्यस कारण यो बाहेक फ्याक्ट्रीमा हुने खर्च बाहेक अरू सबै खर्चलाई राख्नु पर्यो नि त, जसलाई हामी अपरेटिङ एक्सपेन्सेस भनेर भन्छौँ. अपरेटिङ एक्सपेन्सेस यहाँ कस्ता खर्च हुन्छ नि त, अब बुझ्ने के त फेरि यहाँ कस्ता खर्च. फ्याक्ट्रीमा बाहेक हुने खर्च जस्तो अफिसमा हुने खर्च, अफिसमा कस्तो खर्च हुन्छ त भन्दा, अफिसमा हुने खर्च भनेको अफिसमा कस्तो हुन्छ त भने, हामी हेरौँ त कसैको अफिस हेर्छौँ, त्यहाँ त भाडा दिनु पर्यो, रेन्ट हुने भयो, इलेक्ट्रिसिटी, स्टेसनरी, अडिट फी हो, स्टाफ हुन्छन्, स्यालेरी दिनु पर्यो, विभिन्न डिस्काउन्ट दिनु पर्यो, कमिसन हुने भयो, यिनी सबै खर्चहरू अपरेटिङमा पर्छन्. त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन, एउटा वस्तु बेच्नको लागि, बेच्नको लागि भनेको एडभर्टाइज गर्न पर्यो, डिस्काउन्ट दिन पर्यो हो, अनि पब्लिसिटी गर्न पर्यो, विभिन्न स्किमहरू दिनु पर्यो, यी सबै कुराहरू फेरि यहाँ पर्छ. भनेको एउटा वस्तु उत्पादन गर्दा लाग्ने खर्च यहाँ पर्छ, उत्पादन भइसकेपछि मार्केटमा बिक्री गर्दासम्मको, त्यसरी मार्केटमा बिक्री भइसकेपछि पनि अचल त वारेन्टी ग्यारेन्टीको कुरा छ, पछि रिपेयर गरिदिनु पर्छ, वारेन्टीका कुरा दिइरहन्छौँ, एक्सचेन्ज गरिदिनु पर्छ, त्यस्तै त फेरि नि रिपेयरको लस हुन्छ. त्यो खर्चहरू सबै कहाँ पर्छ, पिएलमा, यो अपरेटिङ एक्सपेन्सेसमा पर्छ. यसरी सबै यहाँ बाहेकका सबै खर्च राखिसकेपछि एक आर्थिक वर्षमा कति नाफा आयो भन्ने कुरा हामी यसरी आम्दानी आम्दानी खर्च कम्पेयर गरिदियो. फेरि यो नाफा भएकोमा फेरि आम्दानी जोडिदियो, खर्च घटाएपछि एक वर्षको नाफा आउनेछ. यो इन्कम स्टेटमेन्ट. यसैमा रिटेन अर्निङ भनेको के पनि होइन, नाफा जति नाफा हुन्छ त्यसलाई कुन कुन शीर्षकमा बाँडियो भन्ने मात्र, त्यहाँ छोटो फर्म्याट थियो. के थियो भने ओपनिङ रिटेन अर्निङ प्लस नेट प्रफिट माइनस एउटा डिभिडेन्स दिन्छ, अर्को रिजर्भ बाँडिन्छ. त्यो बचेकोलाई हामी के भन्छौँ, क्लोजिङ रिटेन अर्निङ भन्छौँ भन्छौँ. त्यो रिटेन अर्निङको कुरा यहीँ आयो. त्यसपछि अब म ब्यालेन्स सिटमा गएँ है. त्यसपछि म केमा गएँ, ब्यालेन्स सिटमा गएँ. ब्यालेन्स सिट कसरी रिप्रेजेन्ट गर्छौँ त, ब्यालेन्स रिटर्न अर्निङको बारेमा फेरि भन्नु एकचोटि.
Written earning Banego, Poilatis Kunam Bate Bunda Sahajunja. Written Banego, what I don't know. स्वस्थले जति बिजनेस गरेपछि जति प्रॉफिट गरेको हुन्छ त्यो प्रॉफिटलाई बचाएर राख्नुलाई रिटेन अर्निंग भनिन्छ त्यसबाट कति बचाएर राख्यो त भनेपछि अब यो नाफा त हुन्छ नाफा मध्ये सबैले खोज्ने भनेको के हो भने स्वस्थमा लगानीकर्ता हुन्छ नि त शेयर होल्डर हुन्छ नि त शेयर होल्डरले त एक वर्ष सक्यो अब स्वस्थले हामीलाई के दिनुपर्छ भनेर एक्सपेक्ट गरेका हुन्छन् त्यो नाफा जुन बचाएर राखेको हुन्छ स्वस्थले त्यसै मध्येबाट केही हिस्सा डिविडेन्स बाँड्छ Shareholder Ladinsa Poisa, K is a shareholder Ladinsa. K is a very future ma unexpected events or cotton of Saksan. So, Iskap Achana K Boidio, Kula Sosta Lekichi Poisa Dinapol in the Katamajan, the Tiskaran, Tiskolagi, Fond Kiriat Gotsa. Achana Kune unexpected Jun Gotna, the Gotna Saksas Sastama, Tiskolagi, future man Kicha Yelavan, the reserve or create got it accounts. Two, do it out of any good dividends by a day, Naka Banta to town over there, or the future mauna Sakna be in a contingent liabilities or the Lami, reserve or the ones of two should try security. Did you do it adding to privacy back is also Sostame Uninapa? The Lami closing the ten earning ones. This current. Salam Samaman, the written earning money, Sostali Comaikuna, Pamante, Botada Rakeko. You pay Igbosoko Matuna. Botso, the Hibotada Rakeko, so much trigger to thank you, written earning. Oh, the Lamia, the line, the interline, the fifteenth. This way, balance it. Balance it like you, the count of the page. You feel it was a coin. Just a million legacy, but the end you did. Yet for the year ending lexum, for the year ending when you go, 8 months ago. So you as own lexum. Yeah, lick no more products, or escotat for the products. You 8 months ago when you as own lick it down. It's own money, you didn't money. It's own money, you didn't money. I'm the dear tail. You did lexum, what's a contingent lexum? You bonds are 2 months of contingent some more when you go to Arctic works ago. तर यसले फेरि के गनाउँछ भने त्यो वर्षको अन्तिम दिन आइपुग्दाखेरि है आइपुग्दा भनेको त्यो वर्षको मात्र हैन त्यो बिजनेस सुरु गरिसकेपछि सुरु गरेदेखि त्यो वर्षको अन्तिम दिन आइपुग्दा सम्म संस्थाको पोजिसन कस्तो छ सम्पत्ति कति छ दायित्व कति छ कसकसलाई कति तिर्न छ यो वर्षको मात्र हैन कि स्टार्टिङ भएदेखि आज सम्मको देखाउने हामी जुन पोजिसनलाई के भन्छौ ब्यालेन्स शीट भनेर भन्छौ This company, I mean, vertical format use got some vertical format, but never to get a very just a city particular any amount of I mean, the two will not put the assets live. It is one data side your theme. Oh, this the garden particular amount, hey. With a common light bullet amount. This kind of thing, I mean, two will manga just say assets and live Disney, like new lekna, to the asset side. Acid side company heading of the lake no padu. Well, fix acids. These are galin some potty, the swastama potunson. Tilla de Kadakne camber some. Hey, is my ever this galin some potty good. Okay, this potty, I mean, investment, but it also heading like some investment, potty logan over there on the. This potty also, I'm literally killing some top on that. Current assets, 8 months of the government to some particular decision, the election. This person, Pedic election, the one fixes your assets. Fixes your assets. Nam Matraka, some particular kick it some for Nicola. Lexum. Like fixes your assets, your assets go part by you assets go part by the 80 body of live discapant and amalus and get a formatting my book my formatting my book my jetima tape. I did go
हामी त्यसलाई यसरी पनि देखाउन सक्छौँ क्या वर्किङ त्यो फर्मेटिङमा कस्तो थियो भने है सर त्यो लास्टको सर हजुर लास्टमा के एसेट छ फिक्सिसेस या आई सी टी आई टी आई ओ यू एस तिमीले 12 मिसिलेनियस एक्सपेन्डिचर भनेर पढाइदियो त्यसलाई हामी फिक्सिसेस एसेट भन्छौँ है हुन्छ लाइबिलिटी साइडमा सेयर क्यापिटल लाइबिलिटी साइडमा सेयर क्यापिटल अथवा हामी यसलाई सेयर होल्डर इक्विटी पनि भनेर भन्न सक्छौँ सेयर होल्डर इक्विटी सेयर होल्डर इक्विटी सेयर होल्डर इक्विटी सेयर होल्डर इक्विटी त्यसपछि यसमा हामी केही पढ्छौँ तर लङ टर्म डेप्ट दीर्घकालीन ऋणहरू यहाँ पढ्छ त्यस्तै करेन्ट लायबिलिटिज अब यसको बारेमा बुझाउँछु त्यसपछि हामी क्वेसनतिर जानेछौँ है हामीलाई थाहा छ लास्टमा एसेट्स इक्वल्स टु लायबिलिटिज हुन्छ अब यो एसेट साइडमा फिक्स एसेट्स भनेका त्यस्ता सम्पत्तिहरू हुन् जुन वर्षौँसम्म टिक्ने खाले हुन्छन् जसको लाइफ भनेको एक वर्षभन्दा बढी समयको लागि हुन्छ जस्तो घर किन्नेलाई गाडी किन्नेलाई यिनीहरूको लाइफ एक वर्षभन्दा बढी समयको लागि हुन्छ भने तिनीहरूलाई हामी फिक्स एसेट्स भनेर भन्छौँ इन्भेस्टमेन्ट भनेको हामी कतै लगानी गर्दैला सेयरमा लगानी गर्दैला कोही लगानी गर्दैला कसैको सेयर किन्नेला कम्पनीले भन्यो भने त्यतिखेर हामी इन्भेस्टमेन्ट भन्छौँ करेन्ट एसेट्स भनेको फेरि कस्तो त भन्यो भने त्यस्ता सम्पत्तिहरू जुन एक वर्षमा क्यासमा कन्भर्ट हुन्छ तिनीहरूलाई करेन्ट एसेट्स भनिन्छ जस्तै एउटा आफै क्यास पनि हो करेन्ट एसेट्स यो लिक्विड एसेट्सहरू हुन् के क्यास पनि हो ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स पनि करेन्ट एसेट्स हो क्लोजिङ स्टक पनि करेन्ट एसेट्स हो किन त मिसिलेनियस एक्सपेन्डिचर 12 भनेर पढ्थ्यो सकेसम्म फिक्सिसियस एसेट्स नै लेखन पछि हामी एमलागामेसन पढ्छौँ अरू पनि यसका सिक्वेन्स छ नि त त्यतिखेर यही नाम दिन्छ फेरि क्वेसनमा त्यहाँ तिमीहरू झुक्किन्छौ अहिलेदेखि चाहिँ लेख हिलेखे त भएको यो यस्तै हो यसको नाम हो है भनेर लेख एक दुईचोटि लेखेपछि सम्झिहालिन्छ अनि ट्याप्टल्सका कुराहरू ट्याप्टल्स भनेको त अब के उधारोमा बेचे पनि केही समयपछि त पैसा आइहाल्छ नि हो त्यसलाई हामी ट्याप्टल्स भन्छौँ त्यही भएर यहाँ भनेको एक वर्षमा आउनुपर्ने पैसा जस्तो पहिले पैसा तिर्यो जस्तो म भाडामा बस्छु 2 महिनाको पहिले भाडा तिर्यो भने त मैले पहिले तिरेँ भने त मेरो त त्यो सम्पत्ति हो नि त 2 महिनासम्म त म ढुक्क बस्न पाउँछु नि त त्यसरी एडभान्समा तिरेका कुराहरू यहाँ पर्छ फिक्सिसियस एसेट्स भनेको नाम मात्रको सम्पत्ति हो यसमा के पर्छ भने नाम मात्रको जस्तो संस्थालाई घाटा लायो भने पनि हामी यहीँ राख्छौँ है घाटा लायो भने नि यहीँ राख्छौँ डिस्काउन्ट अन इस्यु अफ सेयर बेच्दै गर्दाखेरि घाटा लाग्न सक्छ संस्था सुरुमा जस्तो प्रिलिमिनरी एक्सपेन्सेस सुरुमा दर्ता गर्दा सञ्चालन गर्दा पनि पैसा खर्च भएको हुन्छ त्यसलाई पनि हामी फिक्सिसियस एसेट्समै राख्छौँ त्यो नाम मात्रको सम्पत्ति हो वास्तवमा त्यो सम्पत्ति नै होइन तर अब लेख्ने लेखिन्छ रेकर्ड राख्नुपर्छ किनभने यो लामो ठुलो किसिमको खर्च हुन्छ एकैचोटि एक वर्षमा खर्च त्यो देखाइदियो भने संस्था धेरै घाटामा गएको देखिन्छ त्यही भएर यो नाम मात्रको सम्पत्ति राख्नुपर्छ अर्को लायबिलिटिजमा सेयर होल्डर इक्विटी हामी 12 जुन सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस भनेर पढ्थ्यौँ त्यही हो सेयर होल्डर इक्विटी भनेको यहाँ कस्तो मालिकको जम्मा जम्मे कति पैसा छ त संस्थामा जस्तो उसले सेयरमा कति लगानी गर्यो सेयर प्रिमियम कति हो संस्थाको नाफा बचेको जुन डिभिडेन्स बाँडेर बचेको पनि सेयर होल्डरको यो रिटर्न अर्निङ कति भयो विभिन्न रिजर्भहरू कति छ त्यो टोटललाई हामी सेयर होल्डर इक्विटी भनेर भन्छौँ सेयर जो मालिकहरूको वास्तवमा पैसा हो मालिक यदि संस्था विघटन भयो भने त्यो मालिकहरूको हितमा पर्ने पैसा हो भनेर बुझ्ने लङ टर्म डेप्ट भनेको दीर्घकालीन ऋण जस्तो ब्याङ्कबाट लोन लिएला होइन अथवा डिभेन्चरहरू इस्यु गरिदिएला जसको एक वर्षभन्दा बढी समयको लागि लाइफ हुन्छ एक वर्षभन्दा ढिलो तिरे पनि हुन्छ तिनीहरूलाई हामी लङ टर्म डेप्ट भन्छौँ यस्तामा प्रायः ब्याजको कुरा हुन्छ लोन लिँदाखेरि त ब्याज तिर्नु पर्यो हो त्यसै अर्को करेन्ट लायबिलिटिज भन्ने बित्तिकै एक आर्थिक वर्षभित्र तिर्नुपर्ने पैसा जस्तो उधारोमा सामान किने मैले जसलाई क्रेडिटर्स भन्छौँ त्यो त एक वर्षसम्म त उधारो त दिन्न नि त व्यापारीले त्यस्तो क्रेडिटर्स मैले कसैलाई तलब दिन छ कर्मचारीलाई एक वर्षपछि तलब दिन्छ र दिन्न नि त 1-2 महिना 2-4 दिन ढिला होला के होला होइन त्यो करेन्ट जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू ब्याङ्क ओभरड्राफ्टहरू यिनीहरू फेरि करेन्ट लायबिलिटिज त पर्छ
यो टाइम भइया फेरि एकपटक रिजाइन गरेर सुरु गरौँ न ल यो म यो मिटिङ एन्ड गरे तिमीहरू त्यही लिंकमा जोइन हो है ओके सर